शरीरले नि खोजिरा छ केटा राम्रोसँग समा जेल तलमाथि भयो भने जेल दला जेल जेल जानु परे पनि जाउँला तर मेरो पैसा चाहियो तलम छोड्ने वाला छैन बुझिस पैसा पैसा त बिचले खाइसक खाइस पैसा त्यो बिची कहाँ छ भन् त बिची बिची त सक्यो यो के भन्छ त्यो मर्यो त्यस्तै त्यस्तै भन्नु पऱ्यो बाढी आएको थियो डुबे त्यो डुबे डुबस् मेरो पैसा डुब्न दिनेवाला छैन तँलाई नि छोड्नेवाला छैन नि फेरि पैसा पैसा मै दिन्छु मै धेरै छ खुरुक्क के चौरासी नाटक गरिरहेको अहिले मेरो पासामा पैसा छैन क्या बाबु पैसा छैन कहाँ छ त ब्याङ्कमा ब्याङ्क कहाँ होइन क्या बाबु सेफ्टी ट्याङ्क कहाँ छ न्यू खोजेको तैँले न्यू खोजे होइन बाबु जिउ सुकिया छ घिउ खोजे घिउ तैँले घिउ खोजेको बाबु सन्चै छौ तिम्रो पैसा दिन्छु बाबु म हामी जस्तो गरिब दुखीलाई चाहिँ सरकारले 10,000 दिन्छ अरे बाउ त्यही पैसाले त तिरौँला नि तँलाई अझै पुगे होइन है तँलाई अस्ति भर्खर बिरामी भएर खर्च भएको छ त्यत्रो छोरीले कहाँबाट ऋण खोजेर ल्याएथे कसरी तिर्ने हो त्यो पनि तिर्नुपर्ने यसपालि पनि लक्ष्मीको बास नहुने भयो लक्ष्मीको बास नभए के भयो त लक्ष्मणको बास भइसक्यो म भइसकेपछि तिमीले टिन समय लिनु पर्दैन के भन्न खोज्नु भएको बुवाले मैले त कुरो बुझिनँ नि फेरि बुवा छैन भने भयो भने बुवा भनेको चाहिँ अलि सहायता मुटु नै चिसिक्क भयो तिमी पितृबुढालाई बुवा नभनेर के श्रीमान भनेको सुन्छ त कति राम्रो सुने कानै पवित्र भयो एकचोटि फेरि भन न तिमीलाई पितृबुढा श्रीमान यसले भनौँ कि यसले माले भन्छ भने जेले भने नि हुन्छ मर्ने बेलामा रसिलो स्याउ गाला चाउरी परेको थाहा छैन अझै जिस्काउन आउँछ गाला चाउरी परेर के भयो त मन चाउरी परेको छैन मर नसकेको कुरो देख्यौ लक्ष्मी आफ्ना पासा कति हुन्छन् मर नसकेको कुरो कोसितबाट ढाँटेर ल्यायो कि लुटेर ल्यायो त्यस्तो होइन वृद्धा भत्ता निकालेर ल्याऊ के लाउ पैसा साला बुढो मेरो पैसा दिनु कहाँ छ दुनियाँलाई पैसा पार्दै हिँड्दो रहेछ मेरो पैसा अहिलेसम्म दिएको छ नि त पाँच वर्ष भयो त्यस्तो त्यस्तो होइन बाबु दिन्छु दिन्छु लैजान लैजान बाबु यस्तालाई सजाइदिनै पर्छ गाउँका छोरी बेटीसँग जिस्किन खोज्छन् यस्तालाई ढोक्रो छेक लाउनु पर्छ तपाईँ नडराउनु यो बुढोको म आज यहीँ ठिक पार्छु प्रेम हो मेरो नाम मैले सबैलाई प्रेम गर्छु हेर केटा अहिलेको दसैँमा सारो तरिकाले पार्टी मनाउनु पर्छ बुझिस् हरि दाई के हो यस्तो साले यो पाताकी बुढोले छ नि मेरो पैसा नदिएर दुनियाँलाई पैसा मार्दै बसेको रहेछ
त्यहाँ मैले भेटिरहेको त्यो घरमा प्रेम हो मेरो नाम. मैले सबैलाई प्रेम गर्थेँ. त्यसलाई मिलाएर धुलाइ गर्नुपर्छ. बरु थाइ यसो गर्नु न, मलाई पनि यो साथीभाइहरूले के यो दसैँमा चाहिँ माथि गर्नु भनिरहेको छ नि. यसो केही डो छ भने दिनु न यार, मैले हेल्प गरिहाल्छु. यसको बुढोको यो बुढोको कुण्डली उतार्छु अनि म छँदैछु नि, तँलाई हेरौँला नि भाइ. यार मेरो भाइ ठिक छ दाइ, ठिक छ. त्यसको कुण्डली तपाईँले निकाल्नुहोस्, किनभने मेरा साथीभाइहरू पनि छन् कि त्यस्तो उज्ञान भयो. यो एउटा भाइ छ होइन, यो भाइ सबले साथ दिन्छ क्या दाइ. प्रेम हो मेरो, मैले सबैलाई प्रेम गर्छु. त्यसलाई पनि मिलाएर प्रेम गरिदिनुहोस् दाइ. ल त्यसो म राम धुला त्यसको सब उतारेर मात्रै आउँछु भाइ, तँलाई पछि भेट्दै गरौँ न. ल हस् हस् दाइ, ल भाइ ल. यस्ता यस्ता दाई, मेरो दाहिने हात हुन् दाहिने हात. मैले त यिनीहरूलाई मिलाएर प्रेम गर्छु. डो आउँछ डो, डोवाला मान्छे. साँचै यो एमसिसी भनेको के रहेछ? साँचै एमसिसी एमसिसी भन्छन् सबैजनाले. कहाँबाट आएको हो, कसले ल्याएको हो, के हो, कुरै बुझे छैन म त. प्रेम हो मेरो नाम, मैले सबैलाई प्रेम गर्छु. यो एमसिसी भनेको एम भनेको माग्ने, सिसी भनेको सिसी के बोतल भाँडो हो, यो भनेको माग्ने भाँडो हो. कुरो बुझियो? अब अमेरिकाबाट त आउने हो नि, नेपालमा त तँ सिसी सिओ समेत बन्दैन, सिसी कहाँबाट बनियो? त्यस्तै भाँडो हो त्यो सिसी पनि. मलाई पनि ल्याइदे है केटा एउटा. मेरो बुझाइमा त यो विकासको कुराहरू जस्तो लाग्छ, देशको लागि राम्रो कुराहरू जस्तो लाग्छ. सायद देशमा विकास गर्नुको लागि नेताहरूले राम्रै काम गर्दैछ जस्तो लाग्छ मलाई त. मैले पनि त्यही सुनेको थिएँ अस्ति, नेताहरू एमसिसीको बारेमा धेरै झगडा गरेको थिएँ अरे भनेर. प्रेम हो मेरो नाम, मैले सबैलाई प्रेम गर्छु. अब चाहिँ त्यो लुट्ने भाँडो भएपछि चाहिँ झगडा गर्दैन नि त. रेसलिङ खेल्छन्, रेसलिङ उचाल्छन्, पचार्छन्, जे पनि गर्छन्. खल्ती भर्न पाएपछि चाहिँ लडाइँ थोरै लडाइँ गरेर हुँदैन नि त, गर्छन् नि. त्यो त लुट्नलाई हो, लुट्नलाई. कुरो बुझ्नु छैन? एमसिसी भनेको त त्यहाँका सेनाहरूले हाम्रो सबै कब्जा गर्छ, अनि त्यस पछाडि हाम्रा दिदीबहिनीहरू छोरीचेलीहरू कुनै पनि सुरक्षित हुँदैन अरे नि. के हो त्यस्तो? खै अब त्यो सेनाले गर्छन् कि ठुलाले गर्छन्? अब त्यो लुट्ने भाँडो हो रे, सेनाले पनि गर्छन् ठुलाले पनि गर्छन्. गु खाका गु, मजाले प्रेम गरेर गु खाने भयो कि. त्यही त त्यो सिसी भन्ने कस्तो चिज रहेछ त नि एमसिसी. त्यो सिसीमा रौसी पनि भर्छन् होला कि. टाउको दुखाउने सिसी होइन यो, त टाउको फुटाउने सिसी हो होइन. कति मान्छे चाहिँ डुबाएर डुङ्गा चढेर पौडिँदै हिँडिरहेको थिए त, नेताले डुबाएको रहेछ. मैले त बाढी आएर भनेको भाइ. मजाक लाग्छ? त्यो गम्भीर भएर सोच्ने भनेको, त्यो गम्भीर भन्ने केटो त कामै नलाउनु छ कि. त्यो भर त सोच्दै सोच्दिनँ म. त्यो गम्भीर भन्दा त हिँड्छ मै छु. मैले मिलाएर प्रेम गर्छु. प्रेम नगर्नलाई म यो देशको नेता हो र. ल्याएर हाम्रा देशका नेताहरूले पनि प्रेम गरिया छन्. बालुवाटार काण्ड हेर, बालुवाटारको त्यत्रो जग्गा पनि प्रेम गरे. उहाँ चाहिँ हत्यारालाई चाहिँ जेलबाट बाहिर निकालेर पनि प्रेम गरे. कस्तो कुरा गरेको होला? ए भएर त मैले गम्भीर भएर सोच्नुपर्छ अब हामीले भनेको.
अब जति सहयौँ हामी जनताले धेरै सहिसक्यौँ। अबसम्म कति भयो एमसिसी भित्राउँछु भन्ने कुरा नर्मल होइन नि त। अब सबैजना मिलेर हामीले अब आफ्नो कदम चाल्नुपर्छ। के गर्न सकिन्छ देशमा एमसिसी नभित्राउनको लागि? कसरी हुन्छ? हामीले यसको विरोध गर्नुपर्छ। अब ए भनेपछि त एमसिसी आएपछि चाहिँ हामी लभ गर्न पाइँदैन? लभ मात्रै हो र, आफ्ना दिदी बहिनी आमा भाउजू धरी भन्न पाइए होइन अरे यहाँ त। ए भनेपछि त अब यो ज्ञानी एक्लै मर्ने हो, बिहा गर्न पनि नपाइने भयो, बच्चैमा दारी फुल्याएछ, कसैले नपत्याउने भयो, मैले सबैलाई प्रेम गर्छु, मैले प्रेम गर्न नपाउने भन्दैछ भयो। ओ त्यही भएर त सिरियस भएर सोचौँ, अब गम्भीर हुनुपर्छ भनेको अघिदेखि मैले खै कुरै बुझ्छु। गम्भीर त हुन्न, म त गम्भीर जस्तो त हुन्न, त्यो लुते गम्भीर। तपाईँले कुरो बुझ्नु भएन, मैले सब बुझिसकेँ, तपाईँहरूको कुरा सब सुनिसकेँ मैले। यो एमसिसी भनेको चाहिँ अमेरिकाले चाहिँ हाम्रो देशको लागि केही विकासको लागि भनेर एउटा बजेट दिने प्रलोभन देखाएको हो होइन, त्यति मात्रै हो, खासै अरू केही पनि होइन। यो विषयमा कुरा नगर्दै राम्रो, बुझ्नु पऱ्यो भने पछि बुझ्दै गरौँला। ए मैले त यस्तो बुझेको कि एमसिसी भनेको यो मागी खाने भाँडो हो भन्ने कुरो सुनेको थिएँ, त्यही हो कि जस्तो लाग्यो। त्यस्तै हो। लकडाउनले गर्दा व्यापार व्यवसाय पनि चौपटै छ, जेरो नै छ, गोजीमा पैसा नभएपछि तनावै हुँदैछ। नानी तिमी प्रनिसा होइन? यहाँ आऊ त यहाँ। तिमीसँग एउटा राम्रो काम गर्नु छ क्या, गर्छौ नि? गर्नु त गर्ने, तर मैले के गर्नुपर्छ मलाई केही पनि थाहा छैन। खासै त केही गर्नु पर्दैन, यसो अलिअलि लगानी चाहिँ गर्नुपर्छ। के गर्छ, गर्छौ नि? गर्छु। कति जति गर्नुपर्छ मैले लगानी? पचास हजार भनिदियो भने फेरि बल्ल बल्ल पाएको गर्दैन, महँगो भयो भन्ला के भन्छु। हजुर त टोलाउनु भयो, किन टोलाउनु भयो? ए होइन खासै त्यस्तो धेरै पर्दैन, 20 जति गरे हुन्छ। ए होइन, म त 50 भए पनि तिर्न तयार थिएँ। कस्तो मिस्टेक गरेछु, 50 भन्नुपर्ने आमा बोल्नु नसकेपछि। सर किन टोलाउनु भयो हजुर त? ए किन पनि होइन, होइन तिमीलाई 20 भयो हुन्छ, तिमी यति राम्रो छौ, त्यही भएर मैले 20 मात्रै भनेको। तर अरूलाई चाहिँ नभन नि फेरि, मैले अरूलाई त 50 मात्रै है। अनि गीत त राम्रो छ नि? गीत त एकदम राम्रो छ, यो वर्षको सुपर हिट हुने गीत हो, भिडियो पनि एकदम राम्रो बन्छ, तिमी यसै पनि राम्रो छ, झन् यसपालि आगो बोल्ने भयो, यसपालि गीत हिट पनि भनेकै हाम्रो हो, तिमी त यो वर्षको हिट मोडल, सुटिङ हामी छिट्टै गर्छौँ है। भोलि मलाई 10:30 चाहिँ एकाउन्टमा पैसा जम्मा गरिदियो, अनि म तिमीलाई सुटिङको दिनमा बिहानै बोलाउँछु, राम्रो गर्नुपर्छ है। यसकै लागि बोलाउनु भयो हजुर मलाई? यसकै लागि हो। ए हुन्छ नि त, अहिले म जान्छु। ल ल, थ्याङ्क यू। यस्तो म्युजिक भिडियो त सेकेन्ड सेकेन्डमा गरिदिन्छु मैले।